नमस्कार सबैलाई। म मिस्टर शङ्कर लोहार ब्लगको तर्फबाट आज चाहिँ तपाईहरुलाई म मङ्गल बजारमा विभिन्न सजाएका गेटहरू देखाउनेछु भनी पशुपतिनाथ बंगलामुखीमा बत्ती बालेको दृश्यहरू तपाईहरुलाई देखाउनेछु। हेर्नु होला भिडियो पुरै। यो तपाईहरुले देखिरहनु भएको छ बाजा गाजा र विभिन्न किसिम प्रकारका बाजाहरूले सजिएको यो गेट मङ्गल बजार ठ्याक्कै सुरुवातमै राखिएको बाजा गाजा हो पनि यस्तो सजाएको देख्न सकिन्छ। र यो गेटबाट प्रवेश गरिसकेपछि कृष्ण मन्दिर एरियामा यो सजाइएको छ भने अब चाहिँ यो बाजा गाजाले भरिएको यो गेटबाट प्रवेश गरेर म अर्को बाजाले सजाएको ठाउँमा पनि तपाईहरुलाई देखाउने छु। हेर्दै गर्नु होला। यो चाहिँ मङ्गल बजारको ठ्याक्कै सेन्टरमा रहेको गेट हो। यस्तो देख्न सकिन्छ गेट। 2082 भदौ महिनाको यो जनैपूर्णे ताका गाई जात्रालाई लक्ष्य पारेर सजाइएको यो गेट हो। तपाईहरुले देखिरहनु भएको छ। यो गेटमा म आज घुम्न आइरहेको छु। यस्तो देख्न सकिन्छ दृश्यमा खचाखच भरिएका मान्छेहरू। जात्रा मात्र सुरु भए लगात्तै चाहिँ पाटन एरिया यो शङ्खमूल एरियामा रहेको अशोक स्तूपमा हो। यो पनि देख्न सक्नुहुन्छ तपाईहरुले। यस्तो दृश्य देखाइरहेको छु म। पशुपति माथिबाट लिएको दृश्य यस्तो देखिँदैछ। रातको समय हो, देख्न सक्नुहुन्छ। खचाखच भरिएको आज कुनै ठाउँ पाइला राख्ने ठाउँ पनि छैन। यस्तो देखिन्छ पशुपति क्षेत्रभित्र। तल खोलाको किनारदेखि खचाखच भरिएको छ। पाइला टेक्ने ठाउँ पनि छैन। यस्तो देखिरहेको छ दृश्य। तलदेखिको देख्न सकिन्छ यस्तो दृश्य। पशुपतिनाथको प्राङ्गणमा खचाखच भरिएका मान्छेहरू देख्न सकिन्छ। तल खोलाको किनारदेखि तपाईहरुले देख्न सक्नुहुन्छ। यो चाहिँ बंगलामुखीमा गर्दै बाल्दै गरेका लाखबत्तीहरू तपाईले देख्न सक्नुहुन्छ। निकै नै रमाइलोसँग बंगलामुखी मन्दिरमा यो परिसरमा बालिएको बत्ती एकदम उद्धार र आफ्नो परिवारको जनको कल्याण र आफूले भनेका वचन पूरा भएपछि चाहिँ यो बालिने गरिन्छ। र यसलाई बाल्नुभन्दा अगाडि पहिल्यै एउटा भाकल गरेर यसरी बाल्छु भनेर बाचा गरेको हुन्छ र त्यही बाचा पूरा गर्नको लागि यसरी लाखबत्ती बालिने गर्दछ विभिन्न ठाउँहरूमा मन्दिरहरूमा पनि। यो चाहिँ बंगलामुखीको दृश्य तपाईहरुले हेरिरहनु भएको छ। यस्तो देख्न सकिन्छ दृश्यमा। यस्तै गरेर अब आजको भिडियो पनि यहाँबाट तपाईहरुलाई मैले जति देखाएँ जे जस्ती देखाएँ त्यो सबै दृश्य हेरिदिनु होला। सबै भिडियोहरू हेर्नु होला। लाइक कमेन्ट सब्स्क्राइब पनि गर्नु होला भन्दै यस्तो भिडियोहरू आगामी दिनहरूमा म दिँदै जानेछु। र यो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा तपाईहरु सबैलाई धन्यवाद। नमस्कार।